एक्सेल को सिटलाई प्रिन्ट गर्ने बेलामा वाटरमार्क समेत प्रिन्ट गर्नु पर्यो अथवा ब्याकग्राउन्ड इमेज राखेर अथवा टेक्स्टहरु राखेर प्रिन्ट गर्नु पर्यो भने के गर्ने? जस्तै हामीले यहाँनेर अप्सन भेट्छौं पेज लेआउटमा ब्याकग्राउन्ड भन्ने अप्सन भेट्छौं। यो ब्याकग्राउन्ड भन्ने अप्सनमा गएर हामीले जुन इमेज राख्छौं त्यो इमेज प्रिन्ट आउट गर्ने बेलामा प्रिन्टमा आउँदैन। जस्तै म यहाँ गए ब्राउजरमा गए मैले कुनै एउटा लोगो सिलेक्ट गरे इन्सर्टमा गए यहाँनेर लोगो त बस्यो ब्याकग्राउन्डमा। यदि मैले यसलाई प्रिन्ट गरे भने यो पेज प्रिन्ट गर्ने बेलामा ब्याकग्राउन्डमा भएको लोगो प्रिन्ट आउट हुँदैन। अब यसलाई हामीले प्रिन्टमा ल्याउनु पर्यो भने हामी अर्को तरिका युज गर्छौं। त्यसको लागि सबभन्दा पहिला मैले हटाइदिन्छु रिमुभ ब्याकग्राउन्ड। त्यसको लागि हामी जान्छौं भ्यू ट्याबमा, त्यसपछि पेज लेआउट भ्यू। यो भ्यूमा आउनु पर्यो ताकि यसको यो हेडरको एरिया देखियोस्। यसलाई हामीले अर्को तरिकाले गर्दा पनि हुन्छ। जस्तै हामी नर्मल भ्यूमा छौं भने इन्सर्टमा जाने त्यसपछि हेडर एन्ड फुटर यहाँबाट गरे पनि हुन्छ। अथवा हामी पेज लेआउटमा जान्छौं त्यसपछि प्रिन्ट टाइटल्समा जान्छौं यहाँबाट हेडर एन्ड फुटर कस्टम हेडर यहाँबाट गरे पनि हुन्छ। अब अहिलेको लागि म सजिलो तरिका म सबभन्दा पहिला यहाँबाट गए पनि हुन्छ। पेज लेआउट भ्यूमा गए म त्यसपछि हामीले पाउँछौं यहाँनेर हेडरको सेक्सन पाउँछौं, तीनवटा सेक्सन, लेफ्ट सेक्सन, सेन्टर सेक्सन र राइट सेक्सन। अब यहाँनेर बीचमा हामीलाई लगभग बीचमा राख्नु छ अथवा लेफ्टमा अथवा राइटमा मलाई बीचमा राख्नु पर्ने छ। त्यसपछि म डिजाइनमा गए। जब यो हेडरको एरियामा क्लिक गरिन्छ तब यो हेडर एन्ड फुटर टुल्स भनेर आउँछ। यदि हामी पेजको एरियामा क्लिक गरेको बेलामा त्यो ट्याब आउँदैन। जब हामी यहाँ हेडरको एरियामा जान्छौं त्यसपछि यो एक्स्ट्रा ट्याब आउँछ। पिक्चर राख्नको लागि म पिक्चरमा गए। पिक्चरमा गइसकेपछि अनलाइनबाट राख्ने हो भने यहाँको दुईवटा अप्सन भयो। मलाई अफलाइन यही कम्प्युटरमै भएको इमेज राख्नु छ। यहाँ गएर मैले सिलेक्ट गरे, इन्सर्टमा क्लिक गरे, त्यसपछि यहाँ आयो। यदि मैले यहाँ पेजको एरियामा क्लिक गरे भने यो एरियामा बस्यो। यसलाई तल माथि दायाँ बायाँ कहाँ राख्नु छ हामीले यसलाई पोजिसन मिलाउन सकिन्छ इन्टर गर्दै। यसरी हामीले पोजिसन मिलाउन सकियो। अथवा जब हामी यो एरियामा क्लिक गर्छौं त्यसपछि डिजाइन ट्याबमा यहाँनेर फर्मेट पिक्चर भन्ने अर्को अप्सन पाइन्छ। यसमा गएर हामीले त्यो पिक्चरलाई फर्मेट गर्न सकियो। साइज के राख्ने, हाइट के गर्ने, साइज एन्ड रोटेटको कुराहरू, स्केलिङको कुराहरू पिक्चरमा गएर हामीले यहाँबाट क्रप गर्न सकियो, कलरहरू चेन्ज गर्न सकियो। त्यस्तै गरेर ब्राइटनेस र कन्ट्रास्टहरू मिलाउन सकियो। ब्राइटनेस अलिकति बढाइदिउँ, थोरै यति जति बढाइदिउँ। मैले ओकेमा क्लिक गरे। यो अलिकति धमिलो भयो भने अरु जुन टेक्स्टहरु त्यो राम्रोसँग देखिन्छ। अझ अलिकति ब्राइटनेस बढाइदिउँ। फर्मेट पिक्चरमा गएर यहाँबाट हामीले चेन्ज गर्न सक्यौं। मैले ओकेमा क्लिक गरे। अब यसलाई यदि हामीले प्रिन्ट गर्यो भने यो ब्याकग्राउन्डमा जुन हामीले लोगो राखेको छौं यो वाटरमार्कको रूपमा प्रिन्टमा आउँछ।